बुद्ध राइजको यो श्रृङ्खलामा स्वागत छ सँगै छु म खेमराज रेग्मी आजको कार्यक्रममा हामी शिक्षाको कुरा गर्छौँ एसईई को नतिजा आएसँगै एउटा हर्ष उत्साह र उमङ्गको माहौल सृजना भएको छ विभिन्न विद्यालयहरू हामीले यति जीपीए ल्यायौँ यति विद्यार्थी उत्तीर्ण हुन सफल भए अब यो खालको माहौल सृजना गर्दैछौँ भनेर भनिरहेको अवस्था छ र सँगसँगै एसईई पछि शिक्षा कस्तो हुनुपर्छ र सँगै गुणस्तरीय शिक्षा लिएर आफ्नो जीवनलाई सही मार्ग सही दिशामा लैजानका लागि कस्तो वातावरण सृजना हुनुपर्छ यी यावत विषयमा आज हामी छलफल गर्दैछौँ आज हामीसँग एउटा शैक्षिक क्षेत्रमा छुट्टै आयाम थप्न सफल राष्ट्रको एउटा गहना विद्यालयको रूपमा परिचित न्यू होराइजन मावि र न्यू होराइजन माविका संस्थापक प्रिन्सिपल लोकनाथ उपाध्याय हामीसँग हुनुहुन्छ आउनुहोस् यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु यहाँलाई स्वागत छ हस् धन्यवाद छ र हार्दिक बधाई पनि छ थ्याङ्क यू सर वेलकम एसईईमा सातजना जिपिए ल्याएर अहिलेसम्म राष्ट्रमा सबैभन्दा अब्बल विद्यालय भनेर दावी गरिराख्नु भएको छ त्यो हाम्रो भनाइ हो दावी हो र अब सातजनाभन्दा बढी ल्याउने विद्यालयहरू हुनुभयो भने अब सञ्चार माध्यमले अगाडि ल्याउनु होला तर अहिलेसम्म हामीले पाँचजना जेम्सको पाँचजना पोखराको एउटा माविको भन्ने थाहा पाएछौँ अरू चाहिँ हामीलाई त्यस्तो थाहा छैन अब त्यो एउटा त्यति चर्चाको विषय त होइन हाम्रो हाम्रो विषय चाहिँ हामीले ठिकै गरेका छौँ भन्ने मात्रै हो जस्तै एउटा विद्यार्थी उसले जीवनलाई कसरी काँचुली फेर्दैछ व्यावहारिक जीवनमा कतिको परिवर्तन भयो भनेर हेर्नुभन्दा हामीले कति नतिजा ल्यायो भनेर हेर्ने परिपाटी अहिले पनि विद्यमान छ समाजमा छ त्यो त्यो विद्यालयले मात्रै चेन्ज ल्याउन सक्दैन हजुरहरू जस्ता अभिभावकहरू सचेत अभिभावकहरू घरमा मेरो विद्यार्थीले मेरो छोराले मेरो छोरीले पढेर उसले चाहिँ के कुराहरू आर्जन गर्नुपर्छ त व्यावहारिक रूपमा सामाजिक रूपमा शैक्षिक रूपमा के कुराहरू उसले चाहिँ लक्षणहरू देखाउनुपर्छ त भनेर अभिभावकले पनि त्यो कुराहरूलाई चाहिँ अङ्गीकार गर्नुपर्छ र विद्यालयले हाम्रो प्रयासले हामीले गरिरहे पनि छौँ र जति अहिले आइरहेछ नतिजाहरू साँच्चैकै भन्ने हो भने सामाजिक क्षेत्रबाट कम सपोर्ट बच्चाहरूलाई भइरहेछ जति चाहिँ विद्यालय क्षेत्रबाट शिक्षक क्षेत्रबाट हुनु पर्ने हो ती कुराहरू पनि आवश्यकता अनुसार चाहिँ अलि कम भएको मैले महसुस गरेको छु तर जुन जुन विद्यालयहरूले आफ्नो क्षेत्रबाट यो प्रयास गर्नुभएको छ बच्चाको एउटा समूल परिवर्तन नै शिक्षा हो वाट्सनले भन्नुभएको छ एजुकेसन इज चेन्ज अफ बिहेभियर भन्नुभएको छ र म पढेर म सर्टिफिकेट आर्जन गरेर मेरो व्यवहार चाहिँ समाजले अपेक्षा गरेअनुसार भएन हुनुपर्ने भएन भने त्यो सर्टिफिकेटको कुनै अर्थ रहन्न भनेर भनेको यो भनाइ हो र हामीले पनि चाहन्छौँ त के भने अहिलेको जेनेरेसन एकलकाटे नबनोस् यो जेनेरेसन चाहिँ व्यावहारिक पनि बनोस् भन्छौँ तर यो हाम्रो गराइले हाम्रो भनाइले मात्रै पुग्दैन हजुरहरू जस्ता अभिभावकहरूले घरबाटै यो शिक्षा यो अपेक्षा गर्नुपर्छ तैँले जिपिए 4 ल्याउने होइन तैँले 90 कटाउने मात्रै होइन तर हरेक व्यवहारहरूमा कुशलता आउनुपर्छ छोरा भनेर हजुरले भन्नु पर्यो हजुर जस्तै अभिभावकहरूले भन्नु पर्यो यो स्कुलको प्रिन्सिपलले र स्कुलको टिचरले मात्रै भनेर अब एउटा कुरा यसैमा थपेँ घरमा अभिभावकले चाहिँ जिपिए 4 ल्याइनस् भने अथवा 90 कटाइनस् भने म बोल्दिनँ भनेर भन्नुभयो भने उसले बाबुसित के सिकेको हजुरले अनुमान गर्नुहुन्छ मेरो बालाई चाहिँ त्यही चाहिएको रहेछ अरू चाहिएको रहन्छ भनेर उसले भन्छ त्यस्ता बच्चाहरूले चाहिँ प्रतिक्रिया दिएका उदाहरणहरू पनि छन् जस्तै यहाँ एसएलसी परीक्षा हुँदा विशाल गेवालीले राष्ट्रिय टपेको एउटा उदाहरण थियो त्यति बेलाको माहौल र अहिले सात सातजना जिपिएमा सफल हुने होराइजनको अहिलेको माहौलमा तपाईँले तात्विक भिन्नता के देख्नु के पाउनु यस्तो त्यतिखेर विशाल गेवालीले सहित
दुई तीन जना अरूले पनि ल्याउनु भएको थियो बोर्ड भित्र त्यो लिमिट विद्यार्थीहरूको एउटा मार्किङ हुन्थ्यो त्यतिखेर चाहिँ सर्वोत्कृष्ट पर्सेंट ल्याउनेलाई राष्ट्रको चाहिँ प्रथम भनेर घोषणा गरिन्थ्यो अहिलेको यो शिक्षाको अलिकति पद्धति फरक छ अहिले के छ त भन्दा हरेक विषयमा समानुपातिक रूपमा उले ज्ञान आर्जन गर्नुपर्छ गणितमा र साइन्समा कम्प्युटरमा र अप्सनल म्याथमेटिक्समा 100 ल्याउने अनि नेपालीमा चाहिँ 65 ल्याउने अथवा 70 ल्याएर चाहिँ हुँदैन अहिले चाहिँ सबै विषयमा नम्बर चाहिँ तिमी स्कोर चाहिँ 90 कट्न पर्छ भनेर जुन एउटा अलि पद्धति ल्याएको छ यो पद्धति के हो त भन्दा समय सापेक्ष यो राम्रो पद्धति हो तर हो के त भन्दा अब यहाँ 94% ल्याएको विद्यार्थीले 3.95 पनि ल्याएर अहिले अड्किरहेछ किनभने उसले एउटा विषयमा 89 ल्याइदियो भने उसको सबैभन्दा धेरै पर्सेंट आए पनि ऊ चाहिँ त्यो GPA 4 भनेर बोर्ड लिस्टमा अहिले 104 जना कति चाहिँ बोर्ड लिस्टमा नेपालभरिमा परेका छन् भन्ने आइरहेछ अब त्यो भित्र ऊ पर्दैन र नपरेका थुप्रै उदाहरणहरू पनि थुप्रै विद्यालयहरूबाट 3.95 ल्याएका विद्यार्थीहरू पनि उत्तिकै क्षमतावान विद्यार्थी हुन् तर यो राज्यले एउटा कुरा गरिरहेछ अहिले वास्तवमा यो शैक्षिक प्रणाली यो ग्रेड सिस्टमका कारणले गर्दा दुई दर्जाका नागरिक जन्मने भए भन्ने खालका कुरा उठाइरहेछ होइन त्यो त पहिला पनि त डिस्टिङसन ल्याएको र फर्स्ट डिभिजन ल्याएको भनेर दुई दर्जा त्यो दर्जा त्यसरी छुटिन्न दर्जा वास्तवमा अहिले राज्यले यो सञ्चार माध्यमले यो दर्जा छुट्याएको जस्तो लाग्छ राज्यले दर्जा छुट्याएको छैन हामीले पनि छुट्याएका छैनौँ किन त भन्दा राज्यले पाठ्यक्रम बनाउँछ पुस्तक रिकग्नाइज गर्छ सर्टिफाई गर्छ अनि त्यसपछि परीक्षा लिन्छ अनि परीक्षा लिन्छ जहाँ कापी जाँच्छ राज्यले नतिजा दिन्छ अनि रिजल्ट घोषणा गर्छ एउटै मितिमा एउटै सञ्चार माध्यमबाट घोषणा गर्छ अब त्यहाँ फर्स्ट सेकेन्ड थर्ड त त्यो हुन्छ नि बाबा अहिलेको पनि त विभाजन त्यसरी हेर्ने हो त्यसलाई विभाजन मान्ने हो भने त विभाजनको रेखा त त्यो कोरिएको छ सधैँभरि कोरिन्छ त्यो समाजमा हजुर जतिको अर्को ए भन्ने व्यक्ति बी भन्ने व्यक्ति त त्यस्तो नहुन सक्छ त्यसलाई विभाजन भन्न भएन जस्तै यो जुन खालको प्रणाली छ नि ग्रेड सिस्टम एउटा विद्यार्थीमा एउटा बच्चामा प्रतिस्पर्धाको भावना गर्नुपर्छ मैले त्यसलाई जित्नुपर्छ भन्ने भावना जागृत भएन कि भन्ने खालको कुरा उठिरहेछ त्यो जस्तै मान्नुहोस् 10 जना विद्यार्थी 94% ल्याउने क्षमताका छन् अहिलेको यो शिक्षा प्रणालीले के गर्यो त भन्दा 94.2 ल्याएकोले सर्वोत्कृष्ट भनेर माला लगाइदिने 94% ल्याएकोलाई चाहिँ केही पनि रिकग्निसन नगर्ने प्रणाली भयो भनेर अहिले यो GPA 4 ल्याएको किन तिमीले सबै विषयमा 90 कटाऊ भने तिमीलाई GPA 4 को घोषणा गरिन्छ भनेर जुन ल्याएको छ वास्तवमा त्यो अघिल्लोभन्दा यो चाहिँ अलिकति वैज्ञानिक छ यो हिसाबले वैज्ञानिक छ तर तपाईँले भनेको अनुसार त्यो जुन विद्यार्थीले मैले सबैलाई जित्ने गरी पढ्छु भनेर भन्ने हो मेरो 90 कट छ मैले चाहिँ 94 किन ल्याउनु पर्यो र भनेर विद्यार्थीले चाहिँ त्यति प्रतिस्पर्धा नगरेको त हामीले पनि अनुभव गरेका छौँ हजुर अभिभावकै हुनुहुन्छ अब हजुरले अनुभव गर्नुभएको छ उसले जित्छ के अरे अब मैले चाहिँ त्यो श्रेणीमा म पुग्न सक्दिनँ भनेर पनि विद्यार्थीले चाहिँ अलि प्रयास कम गरेको हो कि भन्ने कतिपय अभिभावकहरूले कतिपय ठाउँमा यो देखिएको छ मैले पनि त्यो अनुभव गरेका छु तर अहिले के हो त भन्दा तिमी 94-95 कुरो होइन तिमी समान रूपले 90 कटाऊ भने तिमी GPA 4 ल्याएको डिक्लेयर गरिन्छ भनेर भनेको प्रणाली के हो त भन्दा अब पहिला के हुन्थ्यो भन्दा एकजना मात्रै विशाल जस्तै एउटा मान्छे एउटा विद्यार्थी फर्स्ट होल फर्स्ट हुन्थ्यो भने अहिले कति होल फर्स्टको श्रेणीमा पऱ्यो त भन्दा 104 जना जो पऱ्यो नि त यस हिसाबले भनेपछि त एकजनालाई श्रेष्ठ भन्नुभन्दा त धेरैजना छन् त्यस्ता भनेर भन्दा त मान्छेले चाहिँ उसले पनि मेरो बाबै प्राउड फिल गर्नु परेन अरूले पनि त चट्टै हामी तल झरेका रहेछौँ भन्ने फिल गर्नु परेन अब एउटा कुरा भन्नुहोस् त लोकनाथजी वास्तवमा एसइई उत्तीर्ण गर्दाखेरि GPA ल्याउने 104 भन्दा माथि छन् होराइजनको 7 जना परेका छन् जब एसइई पछि कक्षा 11 र 12 अध्ययन गरिसकेपछि सर्वोत्कृष्ट अङ्क ल्याए पनि
त्यो विद्यार्थी कन्सल्टेन्सीमा लाइन लाग्छ लाग्छ बाहिर जानको लागि यो विषम परिस्थिति मुलुकमा सृजना भइरहेको छ यसलाई रोक्नका लागि के जरुरी छ जस्तो लाग्छ यसलाई यो यो प्रमुख कारण राज्य हो किन राज्य हो त भन्दा जस्तै एउटा विद्यार्थीले मैले यो विषय यहाँ पढ्न पाउदिन म यो विषय फलना देशमा पढ्न पाउँछु भनेर उले चाहिँ बुझेको हुन्छ र त्यो विषय यहाँ राज्यले दिएन भने ल म फुड टेक्नोलोजी पढ्छु भनेर भन्यो भने नेपालमा फुड टेक्नोलोजी पढ्ने सहज वातावरण छैन एकाद कसले चाहिँ कतैबाट एफिलिएसन ल्याएर गरेको छ तर त्यसलाई चाहिँ राज्यले एड्रेस गरेको छैन यस्ता संस्थाहरू राज्यले चाहिँ ठाउँ ठाउँमा खोल्नुपर्छ नसके प्राइभेट क्षेत्रलाई आह्वान गरे हामी खोल्छौँ जस्तै हेर्नुहोस् रुबन्देही यो यो प्रदेश पाँचमा एउटा यस्तो खालको आइटी कलेज चाहिएको छ अहिले इन्फर्मेसन टेक्नोलोजीको चाहिँ संस्था चाहिएको छ यहाँ हजारौँ विद्यार्थीले यहीँ पढ्थे त्यस्तो खालको चाहिँ एउटा कलेज चाहिएको छ यो राज्यले यो अहिलेको चाहिँ अरूले केही नगरिकन त्यो आइटी इन्जिनियरिङ सञ्चालन गर्ने हो भने कमसेकम यहाँबाट चाहिँ वर्ष हरेक वर्ष चाहिँ 200 आइटी एक्सपर्टहरू यहाँबाट उत्पादन हुन्थ्यो यो देशलाई काम लाग्थ्यो खै गरेको न राज्यले गर्छ न गर्न दिन्छ यो विडम्बना यो सम्पूर्ण दोष चाहिँ मैले त राज्यलाई दिन्छु यहाँ त एउटा समस्या सृजना भयो के विषय पढ्ने अवसर यहाँ मिलेन बाहिर पढ्न गए ठिक छ एउटा बाहिर पढिसकेपछि यो देशको लागि यो माटोको लागि केही गर्नुपर्छ यो देशमै फर्कनुपर्छ भन्ने भावना जागृत हुन सकेन त्यो आम बौद्धिक वर्गलाई अन्य देशले भजाइरहेका छन् देशको अवस्था हिजो जस्तो थियो त्योभन्दा दयनीय अवस्था अहिले सिर्जना भइरहेछ त्यो मैले अब राज्यको जुन उच्चतम निकायमा बस्नेहरू नै बाहिर जान लालायित हुन्छन् बाहिर गयौँ भने पार एउटा पोर्टफोलियो बढो भन्छन् भने तिनका छोराहरूले बाले त्यस्तै गरे भने चाहिँ अब छोराहरूले के सिक्ने हो बाबा तपाईँहरूले न्यू होराइजन संस्थाले यो सबै रोकिदियोस् यो कन्सल्टेन्सीमा लाइन लाउने सबै रोकिदियोस् भनेर अपेक्षा गर्नुहुन्छ भने हेर्नुहोस् एउटा सिंहले चाहिँ यो डाँडो सम्म्याएर सहर बस्ती बसाल्छु भनेर चाहिँ भनेर कल्पना गरेर हुन्छ र हुँदैन हामीले जे गरेका छौँ प्राइभेट क्षेत्रबाट हेर्नुहोस् हाम्रो न्यू होराइजन संस्था अन्तर्गत 10,500 विद्यार्थी अहिले अध्ययनरत छन् 650 मान्छेले चाहिँ रोजगारी प्रत्यक्ष पाइरहेछन् यो एउटा दुईवटा व्यक्ति मिलेर चाहिँ हामीले चाहिँ गरेको कामले यति प्रतिफल दिएछ समाजमा आज सातजना विद्यार्थी ए प्लस ल्याउने विद्यार्थीहरू चाहिँ 60-70 विद्यार्थीहरू उत्पादन गर्न यहाँ चाहिँ कति अरब राज्यले खर्च गरेका छ कति अरब हिसाब गर्नुहोस् त तपाईँहरूले त्यो लेखाजोखा तपाईँहरूले जस्तो अभिभावकले गरेर यो सरकारलाई प्रेसर दिने काम तपाईँहरूले गर्ने होइन तपाईँहरूले एउटा दुईवटा यही प्राइभेट संस्थामा त्यत्रो 12 वर्ष द्वन्द्वमा चाहिँ सती साल चाहिँ खडा भएर चाहिँ सञ्चालन गरेका विद्यालयहरूलाई चाहिँ प्रहार मात्रै तपाईँहरूबाट हुन्छ अनि उनीहरूले गरेको राम्रो कामको चाहिँ तपाईँहरूले बाहिर समाजमा ल्याउन अलिअलि चाहनुहुन्छ यो पनि दोष हो एउटा नीति अघि सारेको छ राज्यले संस्थागत र सामुदायिक विद्यालयलाई मर्ज गर्ने कयौँ गाउँपालिका नगरपालिका मर्ज पनि गरे होइन हुनुपर्छ यो मुलुकमा राम्रो सम्भव छ कि छैन के देख्नुहुन्छ सर राज्यले मैले ऐनै उदाहरण दिएँ नि त एउटा दुईवटा व्यक्तिले गरेर यत्रो सम्भव तुल्याउन सकिँदो रहेछ होइन भनेपछि यही बुटवल नगरपालिकाले चाहन्छ भने यो सम्भव छ गर्न चाह्यो भने किन नसम्ने गर्न पर्यो नि क्षमता हुन पर्यो लगानी गर्न पर्यो तपाईँहरू तयार हुनुहुन्छ किन तयार नहुने ल भोलि बिहान हाम्रो चाहिँ 650 मान्छेहरूलाई चाहिँ राज्यले चाहिँ सरकारले दिएका सुविधाहरू दियोस् हामी चाहिँ हामीले आजसम्म दुःख गरेर लगानी गऱ्यौँ हाम्रो जीवन म पनि त नेपाल सरकारको मेरो विद्यार्थी अब चाहिँ सचिवको लेभलमा पुगिसक्यो भने म पनि त सचिवको लेभलमा पुरा भएर चाहिँ अब रिटायर हुने मान्छे हो नि मेरा साथीहरू भुसाल के अरे अर्थ सचिव भएर निस्कनु हामी सँगै पढेको हो म मेरो ब्याचको फर्स्ट बोय हो अझै भनेपछि चाहिँ हामीलाई चाहिँ के हो त भन्दा राज्यले के गर्यो भन्दा पञ्चायती कालमा पनि ताडना गर्यो होइन अनि अहिले आएर पनि अब हामीले यत्रो काम गरिरहेछौँ तापनि उसले एड्रेसै गर्दैन बा एकाधजनाको चाहिँ पुरा चाहिँ बाजा बजाएर उ गर्छ
अनि हामीले चाहिँ यत्रो चाहिँ राज्यलाई सहयोग हामीले दिएको सहयोग होइन र राज्यलाई यति गर्नलाई चाहिँ राज्यले कति खर्च गर्न पर्थ्यो तपाईँहरूले कलम लिएर हिसाब गर्नुहोस् त शिक्षा मन्त्री गिरिराजमणि पोखरेलजीबाट लिएर तलको चाहिँ विद्यालयको त्यहाँको पिउन पदमा रहेको कर्मचारीको त्यहाँको लगानी ती सबै र विद्यार्थीले भाग गर्नुहोस् यो कर्मचारी सबले भाग गर्नुहोस् फी पनि त चर्को लिनुहुन्छ ए बाबा यो निशुल्क भन्ने कहीँ छ हजुरले अहिले मलाई पानी दिनुभयो यो बोतल अफ वाटर चाहिँ 30 रुपियाँमा किनेर ल्याउनु भएको मैले पनि त्यसको पैसाको अंश तिर्न पर्छ नि अनि त्यहाँ लगानी भएको तपाईँहरूले कति लगानी भएको छ त्यो हाम्रो लगानी होइन तपाईँ हामीले तिरेको करबाट उठेको लगानी होइन बरु फाइदा भएको छ जन तपाईँले अन्यत्र कतै खर्च गर्ने कुरो मैले त छोराछोरीलाई भावु फेरि यहाँ भनेर भने पनि पैसा त्यहाँ तिर्नै पर्छ बरु चाहिँ पैसा तिरेर निश्चित ठाउँमा मैले पढाउँछु भनेर हजुरले चाहिँ शिक्षामा लगानी गर्नुभएको छ तपाईँले त्यो लगानी अन्यत्र कतै खेर जान्थ्यो होला तपाईँलाई अहिले भर्खरै जुत्ता चाहिँ फाट्यो चाहियो भने चाहिँ तपाईँले चाहिँ राज्यले दिन्छ भनेर आशा गर्नुहुन्न तपाईँले गएर आफ्नो उसबाट बचत उसबाट ल्याएर गर्नुहुन्छ शिक्षा पनि त्यही हो एउटा कुरा शुल्क भन्ने कुरो संसारमा कहीँ केही छैन अब एउटा कुरा लोकनाथजी वास्तवमा तपाईँ प्याप्सनको पनि लिडिङ गर्नुभयो हो संस्थागत विद्यालयहरू फी समान दरमा लिनुपर्ने परिपाटी सायद हुनु पनि पर्ने थियो होला तर कयौँ विद्यालयहरू चर्को फी लिन्छन् हामी देखेका छौँ बिहानदेखि बेलुकासम्म सारा हामी हेर्छौँ भन्छौँ तर उसको नतिजा देख्दा शून्य जस्तो देखिन्छ अब यो के हो भने विषम परिस्थिति सिर्जना हुँदा कि राज्यले लगाम लगाउन सकेन भन्ने यहाँको तर्क हो लगाउनु पर्छ लगाउने मान्छे संस्था आफू पनि दरहरी खुट्टा टेक्नुपर्छ कुरो बुझ्नु हो हजुरले मलाई लगाम लगाउँदा हजुर स्वच्छ हुनु पर्यो नभए मैले तपाईँलाई पनि दागी मैले देखेँ भने तपाईँलाई मैले खुट लगाउँछु भने राज्यले के गर्नु पर्यो त भन्दा हामीलाई लगाम लगाउनु पर्छ मैले भनिरहेछु मैले अस्ति पनि हाम्रो शिक्षाको चाहिँ महाशाखाको उसलाई चाहिँ भनिरहेछु नेपाल सरकारले अहिले 20% बढायो यो जथाभावी चाहिँ बढाउने काममा चाहिँ तपाईँहरूले चाहिँ रुलिङ गर्नुहोस् किनभने शिक्षा समितिमा तपाईँ हामी छौँ यसलाई चाहिँ बोलाएर एउटा निश्चित गरेर तिनी पनि कर्मचारी हुन् तिनी पनि हाम्रा जनताका छोराछोरी पढाउने बच्चाहरू छन् तिनीले पनि समान रूपले चाहिँ त्यो बढेको पारिश्रमिक हुनुहरूले पनि पाउनुपर्छ महँगाई तिनीहरूलाई पनि बढिया छ भनेर हजुरहरूले सन्देश दिनुपर्छ है बुटवल उपमहानगरपालिकामा भनेर मैले अस्ति कुरो गरेका छु यो नगरसभा आदिले गर्दा अब हामी भोलि पर्सि हामी बस्छौँ भन्नुभएको छ यो हुन्छ हामीले चाहिँ बुटवल उपमहानगरपालिकामा एकरूपता ल्याउन हामीले खोजिरहेछौँ र गर्छौँ र तपाईँले अहिले पनि सङ्केत गरेको हामीले एकरूपता कसरी ल्याउने यो भिन्न भिन्न भनेर किन नजाने राज्यले भिन्न भिन्न भनेर नभनोस् क्या हामीलाई हाम्रै अङ्ग हुन् फरक यति हो यिनीहरूले बिहानदेखि साँझसम्म गऱ्यो भने भोलि बिहानलाई खाने तयार हुन्छ होइन राज्यले चाहिँ हामीले चाहिँ दिएका छौँ उहाँहरूको खातामा पैसा पठाइदिएका छौँ सबै सुविधाहरू सम्पन्न बनाएको छौँ उहाँहरूले शिक्षा दिनुभएको छ उहाँहरूले पनि शिक्षा दिनुभएको छ यहाँ हामीले त नाचगान गर्न त सिकाएको छैनौँ हामीले त चोरी डकैती गर्न सिकाएको छैनौँ गर्न सिकाएको भए चाहिँ निश्चय परिणाममा चाहिँ राज्यले मूल्याङ्कन गरेरै त्यो कापी जाँच्ने पनि प्राइभेट संस्थाहरूमा को मान्छेहरू हुँदैन फेरि ख्याल गर्नुहोस् एसइका कापी जाँच्ने सबै सरकारी तहका चाहिँ शिक्षक साथीहरूले जाँच्नुहुन्छ कहीँ प्राइभेटकाले चाहिँ बदमासी गर्छन् कि भनेर उहाँहरूलाई अझै पनि शङ्का छ हामी एकदमै अन्त्यमा छौँ पुनः यहाँलाई म बधाई दिन चाहन्छु अन्त्यमा एउटा विद्यार्थी सफल हुनको लागि के गर्नुपर्छ साँच्चै एउटा यो देशलाई समृद्ध बनाउनको लागि शिक्षामा राज्यले कस्तो नीति लिनुपर्छ अन्त्यमा के भन्न चाहनुहुन्छ एउटा विद्यार्थी सफल हुनको लागि त्रिकोणात्मक सम्बन्ध हुनुपर्छ अभिभावक पहिलो विद्यालय र विद्यार्थी अभिभावकले बच्चालाई संस्कारहरू सिकाउनुपर्छ र बच्चा त्यो संस्कारयुक्त बच्चा विद्यालयमा आउँछ र त्यो एउटा असल शिक्षक यो मैले यो अहिलेको यो विकृति आइरहेछ शिक्षकहरूमा पनि मैले साथीहरूलाई भन्छु एउटा असल गुरुले उहाँको वाणीबाट दिने जुन सद् विद्या हो त्यो चाहिँ विद्यार्थीले एकदमै सूक्ष्म रूपले ग्रहण गर्नुपर्छ
इति त्रिकोणात्मक सम्बन्ध भयो भने ऊ असल शिक्षा ग्रहण गरेर समाजमा आउँछ र अर्को कुरा राज्यले तपाईले थपिहाल्नुभयो राज्यले के गर्नुपर्छ त भन्दा राज्यले शिक्षामा लगानी पनि बढाउनु पर्छ पहिला राज्यको निकायमा बस्ने मान्छेहरू स्वच्छ हुनु पर्यो राज्यका नेताहरू स्वच्छ हुनु पर्यो उहाँहरूमा खोट छैन भन्ने चाहिँ जनताले जनतालाई भान भयो भने हामी एकदमै नतमस्तक भएर उहाँहरूले भनेका कुराहरू अक्षरशः जनताले पालना गर्छन् यथार्थ यही हो मैले भने राज्यले अभिभावकत्व ग्रहण गर्नुपर्छ यस विषयमा र हामीलाई जता लगानी गर्नुस् हेर्नुस् म राज्यद्वारा सञ्चालित विद्यालयको प्रभाव भएर 10 वर्ष काम गरेको मान्छे हुँ मैले त्यहाँ जति मैले काम गरे मैले त्यो भन्दा बढी गर्न परेको होला यहाँ तर मैले चाहिँ कुनै भिन्नता मैले देखेर गरेको छैन त्यहाँको विद्यार्थीले अहिले पनि उच्च राज्यको उच्च स्तरमा पुग्नु भयो अहिलेको सम्भवतः डीएसपी यहाँको चाहिँ मेरै विद्यार्थी हुनुहुन्छ भीमलाल भट्टराई हैन अब यस्ता यस्ता निकायहरुमा विद्यार्थीहरु पुग्यो भने हामीले गरेका विद्यार्थीहरु कहाँ खेर गए भनेर मैले हेरिरा छु कि मैले खेर गएको पाएको छैन मेरो हातबाट निकलेको विद्यार्थीहरु महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई विशेष धन्यवाद र सँगै शैक्षिक क्षेत्रमा जुन कर्म गर्नुभएको छ अझै छलाङ मार्दै जानुस् यसलाई शुभकामना पनि थ्याङ्क यू बुद्ध टेलिभिजन हजुर खेमराज जीले मलाई चाहिँ आज पहिलो पटक यो नतिजा प्रकाशन भएको समयदेखि मैले हजुरले चाहिँ मलाई चाहिँ बोलाउनु भयो आज बुद्ध टेलिभिजन जस्तो यो सामाजिक एउटा अङ्गको रूपमा रहेको यो सञ्चार माध्यमले चाहिँ मलाई रहेका र मेरो मनमा रहेका हाम्रो संस्थासँग सम्बन्धित केही कुराहरू राख्ने अवसर दिनुभयो त्यसको लागि तपाईँहरू यो परिवार विशेष गरेर हजुरलाई एकदम मुक्त कण्ठले नमस्कार र धन्यवाद गर्छु आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गर्यौँ यस्तो सफल शैक्षिक संस्था न्यू होराइजन माविका संस्थापक प्रिन्सिपल लोकनाथ उपाध्यायसँग उहाँसँगको यो कुराकानीसँगै यो कार्यक्रमबाट म पनि आगे चाहन्छु नमस्कार